Hey guys, welcome back to my new vlog. यो कि मंगलबार संसारमा सो आज चाहिँ यहाँनेरि फेरि तपाईहरुलाई भाइरल प्लेस सेक्वा कर्नरमा लैजाने छु र आज तपाईहरुको लाई थाहा हुनेछ कि यहाँको सेक्वा कस्तो बब्बाल छ भनेर गाइस। यहाँनेरि बोयफ्रेन्ड र गर्लफ्रेन्ड पनि घुम्नलाई बब्बाल ठाउँ छ हैन। यहाँ हेर्नु यता परी उता परी जता ततै परी नै परी। तपाईहरुलाई टोयलेट लाग्यो भने यहाँ आउनु होला। खाने चाहिँ उ पर छ हैन, खाने चाहिँ वहाँ पर यहाँ कपाल चाहिँ दामी हुन्छ यहाँनेरि। उता हेर्नु यहाँनेरि मायालु उयो बोट चाहिँ छ नि जुन देखिरहेको छ नि आन्टी बसेको त्यो बोट चाहिँ हामीले पहिला फोटो खिचिसकेको हैन। उ यहाँ हेर्नु त दुईजना कपाल कति राम्रो लभ बटहरू साला चुमुले लात्तै हान्नु ए वी आर आन्टी लभर्स प्राउड टु बी आन्टी लभर्स। सो यो चाहिँ हो हाम्रो सेक्वा कर्नर भाइरल कर्नर हैन। सो आजको दिन चाहिँ बब्बाल घाम हैन, घाम लागिरहेछ। यो कर्नरमा आउँदा मलाई लाज लागिरहेछ। केटाहरू यस्तो केटाहरू यस्तो छ हालत। सो हामी चाहिँ अब यहाँनिर गइरहेछौँ हैन कर्नरमा। सो कर्नर यस्तो छ हैन गाइस। वेलकम टु माई न्यू भ्लग। यस्तै हो, मेरो च्यानललाई सब्सक्राइब गर्नु होला, डिस्क्राइब गर्नु होला। तपाईहरु पनि यता आएर मस्त मस्त सेक्वा कर्नरमा सेक्वा खान सक्नुहुन्छ। राम्रो तरुनी देख्दै गाइस यो हाम्रो सेक्वा यहाँ पाकिरहेछ। अरे जसको भए पनि हाम्रो यो चाहिँ हामी पहिला बसेको ठाउँ हो हैन। यो कहाँ यहीँ बस्यो। सो यो चाहिँ हाम्रो पहिला बसेको ठाउँ हो। परालको छ टिन हैन, माथा चक्के परालको हैन। यहाँ आन्टीको खाम न, पहिले पनि यहीँ खाएको। के छ आन्टीहरु खबर? ओ यतिकै काले छौँ के भन्दा कति काले हुनु र। सो गाइस सबैहरु पनि आएर इन्जोय गर्न सक्नुहुन्छ। गाई बस्दा भयो त, गाई बस्दा हो यस्तो गरिन्छ यार। गाइस फाइनली चाहिँ हामीले यहाँनिर छिरेर हेर्नु भने फाइनली निस्केर खाएर हैन निस्किसक्यौँ। के त फेन्टा खाएको गाइस, फेन्टा खाएको। उता हाम्रो मछलीले 3-4वटा बियर खाइसक्यो हैन। म चाहिँ फ्रेस छु गाइस, म चाहिँ फ्रेस। मैले त एक लिटर पनि छुइनँ किनकि म अब घरमा मान्छे कराउँछ हैन, आमा बुवाले कराउँछ। म फुल फ्रेस। माल खाने यिनीहरू दुईटा हो, म फेन्टा खाने यहाँ छु होइन। सो तपाईहरु पनि यहाँ आएर एकचोटि भिजिट गरेर जान सक्नुहुन्छ। यहाँ सेक्वा चाहिँ बबाल पाइन्छ हैन। यो ठाउँ चाहिँ तपाईको मंगलबार संसार भन्ने ठाउँ हो यो। सो यहाँ छिर्न लागि चाहिँ 30 रुपैयाँ टिकट दिँदा रहेछ। यदि टाढो चाहिँ नआउनु होला।
सो यो लबडिया पोइन्ट पनि हो यहाँनिर धेरै डेभलप पनि भइसकेको छ गाइज यस्तो दामी मौसम छ गाइज अहिले राख्दिनँ नि गाई ठाउँ चाहिँ यस्तो छ होइन बब्बाल यहाँनिर मिनी माउन्टेन पनि छ होइन अरू के होइन सिङ्गल केटाहरू आएर चाहिँ यहाँनिर बोयफ्रेन्ड बनाउन सक्छ गर्लफ्रेन्ड बनाउनु मिल्छ यहाँ पर हेर्नु नि गर्ल यहाँ सानो बुढाबुढीहरूले मजा गरिरहेछ यो चिप्लेटी मामले मजा गरिरहेछ गाइज एकचोटि आएर भिजिट गर्न सकिन्छ गाइज सो कम एन्ड भिजिट अगेन वेट सुगन गाइज मलाई चाहिँ लास्ट पिसाब लागिरहेको छ कि खासमा होइन एकछिनमा पिसाब फेरेर आउँछु ल म सो गाइज अब चाहिँ हामी फाइनली घर गर्न लागेको र आजको भ्लग चाहिँ यति नै रह्यो होइन सो तपाईँहरूलाई भ्लग कस्तो लाग्यो कस्तो लागेन थाहा छैन होइन राम्रो लाग्यो कमेन्ट गर्नु होला र केही नराम्रो लाग्यो पनि कमेन्ट गर्नु होला र केही सुधार गर्नु परेमा पनि कमेन्ट गरेर एडभाइस दिनु होला होइन सो आजको भ्लग चाहिँ यति नै छ बाई बाई गाइज